नमस्कार, मेरो च्यानलमा हार्दिक स्वागत छ। सुरु गरौँ आजको खबरहरू। राउटे समुदायका युवतीलाई होटलमा लगेर दुर्व्यवहार गरेको आरोपमा तीनजना पक्राउ परेका छन्। राउटे युवतीलाई शनिबार राति होटलमा लगेर दुर्व्यवहार गर्ने तीनजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा गुर्पाकोट नगरपालिकाका 35 वर्षीय दोमन बहादुर खर्ती, 24 वर्षीय भूपेन्द्र बुढा र 29 वर्षीय होटल सञ्चालक विनोद पुन रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। राउटे युवतीलाई होटलमा लगेर मदिरा सेवन गराएर तीनैजनाले सामाजिक सञ्जालमा भिडियो अपलोड गराएका थिए। राउटे युवतीमाथि यौन दुर्व्यवहार गर्नेहरूलाई पक्राउ गरिएको र थप अनुसन्धानको लागि प्रहरी निरीक्षकको कमान्डमा अनुसन्धान टोली राउटे बस्तीमा पठाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी परीक्षक राजेन्द्र भट्टले बताएका छन्। बस्तीमै पुगेर प्रहरीले थप अनुसन्धान गर्छ। उनले भने पक्राउ परेकाहरूलाई के कारवाही गर्ने भन्ने स्थलगत अनुसन्धानबाट खुल्छ। सामाजिक सञ्जाल युट्युब, टिकटक र फेसबुकमा भाइरल भएका राउटे समुदायका युवतीहरूमाथि पछिल्लो पटक दुर्व्यवहार बढ्दै गएको छ। भिडियो फोटो खिच्न भन्दै राउटे समुदायमा पुग्ने स्थानीय युवाहरूबाट राउटे युवती दुर्व्यवहारको शिकार भइरहेको स्थानीय बताउँछन्। राउटे युवती तथा बालबालिकाहरू युट्युब पत्रकार बताउने लगायत व्यक्तिबाट यौन जनहिंसामा परिरहेको सूचना राष्ट्रिय मानव अधिकार आयोग कर्णाली प्रदेश शाखा कार्यालय जुम्लामा केही दिन अघिदेखि आइरहेको मानव अधिकार आयोग शाखा कार्यालय जुम्लाका किरण बमले जानकारी दिएका छन्। यौनजन्य क्रियाकलाप भइरहेको भिडियोसहित सूचना प्राप्त भएपछि राति नै प्रदेश प्रहरी सुर्खेत प्रमुख जिल्ला अधिकारी र जिल्ला प्रहरीलाई जानकारीसहित अनुरोध भई राति 3 बजे नै होटलवाला सहित 2 युवालाई स्थलगतबाट नै नियन्त्रणमा लिन प्रहरी सफल भएको थियो। उनले भने राउटे बस्तीमा अहिले मनोपरामर्शदातासहित सामाजिक विकास मन्त्रालयका प्रतिनिधि थप प्रहरीसहित पुगेको छ। रौतहटको गरुडामा निषेधाज्ञाको कार्यान्वयन गराउने क्रममा स्थानीय र प्रहरीबीच चढबुदा देश विषय 7 जना प्रहरी घाइते भएका छन्। रौतहटको गरुडा नगरपालिकाको वडा नम्बर 2 गेडही गुठीमा प्रहरी र स्थानीय बीच चढ भएको हो। गेडही गुठीमा 3 वटा विवाहमा भेटपाट गरी डिजे बजाएर निषेधाज्ञाको अवाक्य गर्दा प्रहरीहरूले हस्तक्षेप गर्दा प्रहरीमाथि ढुङ्ग प्रहार गरेपछि चढप भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सिद्धि विक्रम शाहले बताएका छन्। झटपमा परी इलाका प्रहरी कार्यालय गरुडाका डिएसपी द्वारिका घिमिरेसहित 7 जना प्रहरी घाइते भएका छन्। घाइते डिएसपी सहित प्रहरीहरूको स्थानीय गरुडा स्थित ग्रान्डी सिटी अस्पतालमा उपचार भइरहेको एसपी शाहले बताएका छन्। गत राति अन्दाजी 9 बजे भएको उक्त घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। रौतहटमा आगामी 26 गतेसम्म निषेधाज्ञा रहेको छ। यो आर्थिक वर्षमा आत्महत्या गर्नेको सङ्ख्या बढेको छ। प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको वैशाखसम्म र चालु आर्थिक वर्ष वैशाखसम्म आत्महत्या गर्नेको सङ्ख्या तुलना गर्दा करिब 1.5% बढेको देखिएको छ। कोरोना महामारीको असर आत्महत्याको तथ्याङ्कमा देखिन थालेको प्रहरीको भनाइ छ। कोरोना महामारीको सङ्क्रमण नियन्त्रण गर्न सरकारले 2076 चैत्र 11 गरेको लकडाउनका कारण सबै क्षेत्र ठप्प भएको थियो। लामो समयको लकडाउनको कारण रोजीरोटी खोसिएका, आर्थिक समस्या भोग्नु परेका, बेरोजगारी लगायत समस्याले मानसिक समस्या बढाउने र यसले आत्महत्यासम्मको परिणाम ल्याउन सक्नेतर्फ मनोविद मनोचिकित्सकहरूले औल्याएका थिए। त्यो जोखिम अहिले प्रहरीको तथ्याङ्कले पुष्टि गरेको छ। आर्थिक वर्ष 2076-77 6085 जनाले आत्महत्या गरेकोमा चालु आर्थिक वर्षको वैशाख मसान्तसम्मको 10 महिनामा मात्रै 5663 जनाले आत्महत्या गरिसकेका छन्। आत्महत्या गर्नेको सङ्ख्या बढ्न सक्ने अनुमान प्रहरीको छ। अहिले आत्महत्याको दर बढ्नुको प्रमुख कारण कोरोना महामारीको असर भएको प्रहरी प्रवक्ता एसएसपी बसन्तबहादुर कुँवर बताउँछन्। प्रवक्ता कुँवरका अनुसार कोरोनाका कारण रोजगारी गुमाएर आर्थिक सङ्कट परेका, घरेलु हिंसामा परेर मानसिक स्वास्थ्यमा समस्या परेका कारण आत्महत्या गर्नेको सङ्ख्या बढेको हो। नाइजेरियाको एउटा गाउँमा मोटरसाइकलमा आएका बन्दुकधारीहरूले अन्धाधुन्ध हमला गरेर 11 जना गाउँलेको हत्या गरेका छन्। शनिबार राति ती अज्ञात बन्दुकधारीहरू मोटरसाइकल चढेर आएका थिए। उनीहरूले गाउँमा प्रवेश गरेर गोली चलाउन थालेका हुन्।